नमस्ते म चन्द्र राई चन्द्रस क्रिएसन मेरो युट्युब च्यानलबाट आज पहिलोचोटि तपाईँहरूमा आज आइरहेछु। देशको अरू ठाउँमा जस्तै यहाँ दमकमा पनि बिस्तारै गर्मी सुरु हुँदैछ। वरिपरि हरियाली भइरहेछ, सबै रुखपातहरूको पालुवाहरू आइरहेछ, कुनै कुनै ठाउँमा त फुल्न पनि थालिसकेछ, फलफुलहरू लाग्न थालिसकेछ। गार्डनिङ मेरो सौख हो, त्यसमा पनि मलाई अर्किड भनेपछि चाहिँ एकदमै मनपर्छ, मेरो प्यासनै हो। प्यासन के भन्छ नेपालीमा, जुनुन, जुनुन नै हो। र मैले अहिले दमकको बजार घुम्दाखेरि दुईवटा नर्सरी पाएँ, फुलको नर्सरी पाएँ, एउटा थुलुङ नर्सरी र अर्को महादेव नर्सरी। र त्यहाँबाट मैले हेर्दै जाँदाखेरि केही अर्किडहरू किन्न मन लाग्यो र मैले किनेको अर्किडहरू काठमाडौँ लानलाई तयारी छ, रेडी गरिसकेको छु। र अब मेरो अर्किडहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेछु। स्प्याटोग्लोटिस अथवा ग्राउन्ड अर्किड हो यो। यसलाई चाहिँ मैले 1400 रुपियाँमा किनेर ल्याएको छु। यो चाहिँ डार्क पर्पल कलरको फुल्छ र लामो समय फुल्छ। अर्को मनपर्ने फुल अर्किड क्याटलिया पनि मैले यहाँ पाएँ र किनिहालेँ। यो चाहिँ एकदम हेल्दी, राम्रो देखिन्छ, जराहरू पनि राम्रोसँग आइरहेछ। यसको दाम चाहिँ मलाई 900 पऱ्यो। यो अर्को क्याटलिया हो, मैले यसलाई चाहिँ 1200 रुपियाँमा किनेको हो। मलाई यसको मन परेको कुरा चाहिँ के हो भन्दा यसको चारैतिरबाट चाहिँ मजाले चारवटा हाँगा आइरहेको छ र यो चाहिँ फुल्यो भने त सबै फुल्यो भने झपक्क राम्रोसँग फुल्ने हुनाले मलाई चाहिँ यो किनौँ किनौँ लागेर किनेको। यो सबै फुल फुलेपछि म फेरि एकचोटि तपाईँहरूलाई पोस्ट गर्नेछु। यो अहिले चाहिँ तर मैले यसको कस्तो रङ छ भनेर भन्न सकिनँ। मैले किनेको अर्को अर्किड डेन्ड्रोबियम हो र यो चाहिँ काठमाडौँमा लैजाँदैछु, त्यति सप्रिन नसक्ला तराईमा जस्तो। तैपनि यसको दाम चाहिँ 800 रुपियाँ मात्रै परेको हुनाले सस्तै लागेको छ र छेउछेउमा पनि धेरै बोटहरू आइरहेछ। किनेको बाहेक मैले चाहिँ साथीभाइहरूबाट केही लोकल अर्किडहरू पनि पाएको छु र यस यो चाहिँ चार थरीको छ र यसमा चाहिँ कस्तो कस्तो फुल्छ भन्ने कुरा चाहिँ थाहा छैन, तर मलाई आशा छ यो चाहिँ सबै राम्रै फुल्नेछ। आशा छ मेरो यो अर्किड सपिङ इन दमक पहिलो ब्लग मेरो फुल प्रेमी साथीहरूलाई मन पर्यो होला र आगामी दिनमा पनि म तपाईँहरूलाई मनपर्ने रमाइलो कुराहरू लिएर फेरि आउनेछु। र अहिलेको लागि प्लिज तपाईँहरूले मलाई चाहिँ एकचोटि लाइक कमेन्ट गरिदिनु होला र सँगै साथसाथै सब्सक्राइब र सेयर पनि गरिदिनु होला। थ्याङ्क यू।